प्लुटो। आखिर प्लुटोलाई किन ग्रहको सूचीबाट हटाइयो? आजभन्दा करिब 4.5 अरब साल पहिले हाम्रो सौर्यमण्डलको उत्पत्ति भएको थियो। हामीले स्कुलमा पढेका थियौं बुध, शुक्र, पृथ्वी, मंगल, बृहस्पति, शनि, अरुण, वरुण र यम यी सौर्यमण्डलका नवग्रह हुन्। तर केही समय अघि वैज्ञानिकहरूले नवौं ग्रह एम अर्थात् प्लुटोलाई ग्रहको स्थानबाट पदच्युत गरे। अब सौर्यमण्डलमा मात्र 8 ग्रह रहेका छन्। आखिर किन वैज्ञानिकहरूले एकाएक यस्तो घोषणा गरे? आजको श्रृङ्खलामा हामी चर्चा गर्नेछौँ। दर्शकहरू, यो भिडियो अन्तिमसम्म नछुटाई हेर्नुहोला। पूर्वीय खगोलशास्त्र होस् या पश्चिमेली खगोलशास्त्र, प्राय सबै ग्रह उपग्रहलाई देवी देवताको नामले पूजिन्छ। यम, जसलाई हिन्दू धर्ममा मृत्युका देवता समेत भनेर पूजिन्छ। तर वैज्ञानिकहरूले किन आज यसलाई ग्रह मान्न तयार छैनन्? यम ग्रह अर्थात् प्लुटोलाई सौर्यमण्डलको सबैभन्दा सानो तथा अन्तिम ग्रहको रूपमा चिनिन्थ्यो। तर सन् 2006 मा इन्टरनेशनल एस्ट्रोनोमिकल युनियन IAU ले आफ्नो 26औं साधारण सभामा प्लुटोलाई एक ड्वार्फ प्लानेटको नाम दिँदै ग्रहहरूको सूचीबाट हटायो। सन् 1930 फेब्रुअरी 18 मा अमेरिकी खगोलशास्त्री क्लाइड टम्बकले प्लुटोको खोज गरेका थिए। त्यसपछि प्लुटोलाई हाम्रो सौर्यमण्डलको 9औं ग्रह घोषित गरिएको थियो। सुरुमा प्लुटोको आकार मर्करीको भन्दा ठूलो हुन सक्ने अनुमान खगोलविदहरूले गरेका थिए। तर प्लुटो सौर्यमण्डलका अन्य ग्रहहरूभन्दा धेरै फरक भएको हुँदा केही वैज्ञानिकहरू भने यसमा सहमत थिएनन्। यो एउटा सानो बरफको डल्लो जस्तै थियो र यसको सतही तापमान -225 डिग्री सेल्सियस थियो। प्लुटोको कक्ष पनि अन्य सबै ग्रहहरूको भन्दा फरक छ। सौर्य परिवारका सदस्यको रूपमा रहेका सबै ग्रहहरूको कक्ष गोलाकार रहेको छ भने यसको कक्ष अण्डाकार रहेको छ। यो सूर्यको चारैतिर 17 डिग्रीको कोण बनाएर परिक्रमा गर्ने गर्दछ र यसलाई आफ्नो एक चक्र पूरा गर्न झण्डै 248 वर्ष लाग्दछ। अर्थात् प्लुटोको एक वर्ष पृथ्वीको 248 वर्ष जति लामो हुन्छ। प्लुटोको एक दिन हाम्रो पृथ्वीको 6.39 दिन बराबर हुन्छ। प्लुटो सूर्यभन्दा करिब 590 करोड किलोमिटर टाढा रहेको छ। सूर्यको प्रकाश प्लुटोको सतहसम्म पुग्न 5 घण्टाभन्दा बढी समय लाग्छ भने हाम्रो पृथ्वीसम्म पुग्न केवल 8.5 मिनेट मात्रै लाग्ने गर्दछ। यसको 1/3 भाग बरफबाट बनेको छ। प्लुटो आकार सानो भए पनि यसका 5वटा चन्द्रमा छन्। 30 को दशकमा गरिएको खोजमा प्लुटोलाई सौर्यमण्डलमा ग्रहहरूको सूचीमा राखिएको थियो। तर इन्टरनेशनल एस्ट्रोनोमिकल युनियनले सन् 2006 अगस्त 14 मा आयोजित 26औं साधारण सभामा कुनै पनि खगोलीय पिण्डलाई पूर्ण ग्रह बन्नका लागि एउटा नयाँ मापदण्ड तय गरियो र उक्त मापदण्ड प्लुटोले पूरा गर्न नसकेपछि यसलाई अयोग्य ठहर गर्दै सौर्य परिवारको सदस्यबाट बर्खास्त गरिएको थियो। दर्शकहरू, यति बेला हाम्रो मनमा लागिरहेको होला, आखिर प्लुटोमा त्यस्तो के कमजोरी रहेछ जसले गर्दा ग्रहको पदबाट हट्नु पर्यो त? सन् 1840 मा फ्रान्सेली गणितज्ञ अर्विन ले भेरियरले आफ्नो म्याथमेटिकल क्याल्कुलेसनको माध्यमबाट वरुण ग्रह अर्थात् नेप्च्युनको बारेमा भविष्यवाणी गरेका थिए। जब उनले अरुण ग्रह अर्थात् युरेनसको कक्षमा कुनै वस्तुले प्रभाव पारिरहेको देखे, तब यसैको विश्लेषणको क्रममा उनले वरुण ग्रहको खोजी गरेका थिए। तर वरुण ग्रहको अवलोकन पश्चात पनि अरुण ग्रहको कक्षलाई असर गर्ने वरुण मात्र नभई त्यसभन्दा पछाडि रहेको अर्को वस्तु समेत रहेको भन्दै खगोलविदहरू त्यसको खोजीमा जुटे। अन्ततः सन् 1906 मा अमेरिकी गणितज्ञ प्रेसिभल लोवेलले द सर्च अफ द पोसिबल 9th प्लानेट नामक एउटा परियोजनाको सुरुवात गरे जसको नाम प्लानेट एक्स थियो। सन् 1915 मा लोवेलको खोज अभियानका क्रममा अन्जानमै प्लुटोको 2वटा धमिला आकृति कैद भएका थिए। तर त्यतिबेला कसैले पनि त्यसमा ध्यान दिएनन्। त्यसपछि
केही कानुनी कारबाहीका कारण लोवेलले यो प्रोजेक्ट बन्द गर्नु पर्यो। तर सन् 1929 मा यस प्रोजेक्टलाई फेरि सुरु गरियो र प्लानेट एक्सलाई खोज्ने जिम्मेवारी क्लाइड टम्बगलाई दिइयो र अन्ततः 1 वर्षको अथक मेहनत र गहिरो अध्ययन पश्चात सन् 1930 फेब्रुअरी 18 मा टम्बगले प्लुटो ग्रहको खोजी गर्न सफल भए। प्लुटो खोज गरेको केही समयभित्रै चर्चाको विषय बन्यो र यसलाई खगोलविदहरूले सौर्यमण्डलको नयाँ तथा 9औं सदस्यको रूपमा ग्रहहरूको सूचीमा समावेश गरे। जतिबेला प्लुटोको खोज गरियो त्यतिबेला खगोलविदहरूले यसको आकार तथा बनावटको बारेमा विभिन्न अनुमानहरू गरेका थिए। सुरुमा त उनीहरूले प्लुटोको मास हाम्रै पृथ्वीको जति हुन सक्ने अनुमान गरेका थिए, तर यसको बारेमा जब गम्भीर रूपले अध्ययन गरियो तब यसको वास्तविक मास पृथ्वीभन्दा धेरै सानो भएको तथ्य पत्ता लाग्यो। सन् 1978 मा प्लुटोको मुन स्यारोनको खोज गरेपछि मात्रै प्लुटोको वास्तविक मासलाई मापन गर्न हामी सफल भयौं र यसको मास हाम्रो पृथ्वीको तुलनामा केवल 0.2% रहेको तथा यसको आकार पनि धेरै सानो रहेको तथ्य पत्ता लाग्यो। यसको आकार धेरै सानो भएको हुँदा युरेनसको अर्बिटमा यसको गुरुत्व बलले कुनै प्रभाव पार्न नसक्ने कुरा अध्ययनपछि थाहा भयो। यसैकारण लोवेलको प्लानेट एक्सको श्रेणीबाट यसलाई हटाइयो। प्लानेट एक्सको श्रेणीबाट प्लुटोलाई हटाइए तापनि यसलाई अझै एउटा ग्रहकै रूपमा राखिएको थियो। यति बेलासम्म कसैले यसको स्पष्ट तथा वास्तविक तस्बिर लिन सकेका थिएनन्। त्यसपछि खगोलविद यसको वास्तविक स्वरूप पत्ता लगाउन सक्रिय हुन थाले, तर यसको बारेमा विस्तृत जानकारी प्राप्त गर्न पृथ्वीको सतहबाट 7.5 अरब किलोमिटर टाढाको यात्रा गरेर प्लुटोसम्म जानुपर्ने थियो। तर यति दूरीको यात्रा गर्नु कुनै सामान्य कुरा थिएन, किनकि यसका लागि एकदमै सटिक टाइमिङ, एङ्गल र स्पिडको आवश्यकता थियो। यसमा कुनै पनि सानो त्रुटि भयो भने कहिल्यै पनि आफ्नो गन्तव्यसम्म पुग्न सक्ने अवस्था थिएन। सन् 1977 मा लन्च गरिएको भोइजर मिसनले हामीलाई सौर्यमण्डलको ग्यास जाइन्टको बारेमा अध्ययन गर्न सहायता गरे तापनि प्लुटोको बारेमा हामी अझै अनभिज्ञ नै थियौं। सन् 2006 जनवरी 19 का दिन नासाले आफ्नो न्यू होराइजन स्पेसक्राफ्टलाई यमग्रहमा प्रक्षेपण गर्यो, जो प्लुटोका लागि पठाइएको पहिलो स्पेसक्राफ्ट थियो, जो आफ्नो 9 वर्ष 5 महिनाको लामो यात्रा तय गर्दै सन् 2015 मा प्लुटोको नजिक पुग्दै थियो। न्यू होराइजन विशेष प्रकारले बनाइएको अन्तरिक्ष यान थियो र प्लुटोसम्म छिटो पुग्नका लागि यसले जुपिटरको सहायता लियो, अर्थात् जुपिटरको फ्लाइबाईद्वारा यसलाई एक ग्रेभिटेशनल स्लिङसट प्राप्त भयो, जसबाट यसको गति पहिलेको तुलनामा 20% बढी भयो। अन्ततः 15 जनवरी 2015 सम्ममा न्यू होराइजन आफ्नो लक्ष्यमा पुग्न सफल समेत भयो। न्यू होराइजन स्पेसक्राफ्टलाई प्लुटोसम्म मात्रै पठाइएको नभई कुइपर बेल्टको बारेमा समेत अध्ययन गर्नका लागि पठाइएको हुँदा प्लुटोको अध्ययनका लागि धेरै समय थिएन। तापनि न्यू होराइजनले छोटो समयमै प्लुटोको बारेमा हामीलाई धेरै जानकारी दियो। तपाईलाई थाहा नहुन पनि सक्छ, न्यू होराइजन अन्तरिक्ष यानमा एस्ट्रोनोमर तथा प्लुटोका खोजकर्ता क्लाइड टम्बोगको सम्मान स्वरूप उनको अस्तु पनि पठाइएको थियो। यो कुनै पनि एस्ट्रोनोमरका लागि निकै ठूलो सम्मान थियो, जसले सन् 1930 मा प्लुटोको खोज गरेका थिए। उनैको मृत शरीरको केही अंश सन् 2015 सम्म प्लुटोमा पठाइयो। यो साँच्चीकै ठूलो सम्मान थियो, जसले प्लुटोको खोजमा धेरै योगदान गरेका थिए। सन् 2005 मा प्लुटो भन्दा पनि टाढा तथा 27% ज्यादा म्यासिभ रहेको एक नयाँ पिण्डको खोज गरियो र त्यसको नाम एरिस राखियो र यसले इन्टरनेशनल एस्ट्रोनोमिकल युनियन IAU लाई प्लानेटको सीमा अर्थात् परिभाषा तथा मापदण्डलाई फेरि स्पष्ट पार्न र अझै प्रस्ट्याउन अर्थात् संशोधन गर्न बाध्य गराइदियो। त्यसपछि सन् 2006 मा आयोजित 26औं साधारण सभामा IAU ले कुनै पनि पिण्डलाई प्लानेटको दर्जा प्राप्त गर्न आवश्यक पर्ने मापदण्ड संशोधन गर्दै 3 वटा नयाँ नियमहरू लागू गर्यो।
पहिलो नियम, कुनै पनि पिण्डलाई एउटा पूर्ण ग्रह बन्न अनिवार्य रूपमा सूर्यको परिक्रमा गरिरहेको हुनुपर्ने। यस्तै दोस्रो नियम, आफूलाई गोलाकार आकारमा बनाइराख्नका लागि पर्याप्त मास अर्थात् द्रव्यमान हुनुपर्ने। र तेस्रो नियम अन्तर्गत आफ्नो कक्षको वरिपरि सफा राख्नुपर्ने, अर्थात् यसको आसपासमा रहेका साना पिण्डहरूले उसलाई या त परिक्रमा गर्नुपर्ने या त ठोकिएर त्यसैमा समाहित हुनुपर्ने। सुरुका दुईवटा नियमहरू पालना गर्न प्लुटो सक्षम रहेको भए पनि तेस्रो नियम प्लुटोमा लागू हुन सकेन। त्यसैले प्लुटोलाई ग्रहको सूचीबाट हटाएर नयाँ श्रेणी अर्थात् ड्वार्फ प्लानेटको रूपमा घोषित गरियो। तर हाम्रो सौर्यमण्डलमा प्लुटो मात्रै ड्वार्फ प्लानेट नभई अन्य 4वटा प्लानेट पनि रहेका छन्। ती सबै सूर्यको निरन्तर परिक्रमा समेत गरिरहन्छन्। यसरी प्लुटोलाई नष्ट गरिएको नभई प्लानेटहरूको सूचीबाट हटाएर ड्वार्फ प्लानेटमा राखिएको मात्रै हो। प्लुटोलाई सन् 2006 मै ड्वार्फ घोषित गरिए पनि सन् 2015 मा हामीले यसलाई नजिकैबाट अवलोकन गरेका थियौं र न्यू होराइजन यानको यात्रा अझै पनि जारी रहेको छ। क्लाइड टम्बोको अंश पनि न्यू होराइजनसँगै अनकन्टार अन्तरिक्षमा आज पनि यात्रा गरिरहेकै छ। दर्शकहरू, तपाईलाई के लाग्छ? प्लुटोलाई ग्रहको सूचीबाट हटाएर गम्भीर त्रुटि त गरेका छैनन्? हामीलाई कमेन्टमा बताउन नभुल्नुहोला। साथै आजको भिडियो राम्रो लाग्यो भने लाइक तथा शेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियो सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजको लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौं। नमस्कार।